Vinax Bank. Access to all. गर्भेदुम बलियो भूगर्भ सिमेन्ट भूगर्भ सिमेन्ट कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवासँगको कारोबार Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home. 50 भन्दा बढी स्वादमा नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको NDH मसला। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बुद्ध छिरिङ मोक्तान। उहाँ पूर्वीय दर्शनका अध्येता हुनुहुन्छ, राजनीतिक विश्लेषक। उहाँसँग आज म ताजा नेपालको पछिल्लो राजनीतिक अवस्था अनि त्यो ऐतिहासिक पक्षलाई समेत उजागर गर्दै अब तय हुन सक्ने विश्वको राजनीतिक परिस्थिति र नेपाल सन्दर्भ विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। अब म कहाँबाट सुरु गरेँ भने संसारमा हजुर कम्युनिस्ट हौँ भन्नेहरू, तपाईँ अघि यसो अनौपचारिक सन्दर्भको क्रममा भन्दै हुनुहुन्थ्यो, कमजोर रक्षात्मक अवस्था, त्यस्तो अवस्थामा देखा पर्छ। एक समय वर्चस्व विश्वमा उनीहरूको थियो। नेपालको सन्दर्भको कुरा गर्दा नेपाली जनले कम्युनिस्ट हौँ भन्नेहरूलाई त्यो अलिक विचित्र जस्तो देखियो, मत जाहेर गरे। 2/3 निकट बहुमतको अवस्थामा उनीहरू पदार्पण गरे। तर यहाँ आइपुग्दा के देखा पर्छ भने कम्युनिस्ट हौँ भन्ने र अरू परम्परागत विगतमा शासन गर्ने विभिन्न खाले राजनीतिक दर्शन बोकेर हिँडेका पक्षहरू बीचको भेद केही देखा परेन। मेरो जिज्ञासा नेपाली जनको श्रद्धा, ममता, मत जाहेर, नेतृत्वको चरित्र विगतभन्दा भिन्न नभएको, यो कहाँनिर खोट कहाँ रह्यो? पिपुलको चयनमा कमजोरी रह्यो कि अथवा नेतृत्वले यही चाहनाबाट प्रेरित भएर यो गतिविधि गरेको थियो? यो के हो? मैले यहीँबाट सुरु गरेँ, अरू विषय क्रमशः उठान गर्छु, कृपया। हजुर, धन्यवाद छ। मुख्यतः कम्युनिस्ट शक्ति विश्वव्यापी रूपमा एउटा ऐतिहासिक कार्यभारलाई बोकेर अगाडि आयो। त्यो ऐतिहासिक कार्यभार के हो भने पुँजीवादले निर्माण गरेको आर्थिक असमानता, पुँजीवादले प्रवर्धन गर्ने राजनीतिक स्वतन्त्रताप्रति पनि वामपन्थी कम्युनिस्टहरूको आफ्नै किसिमको बुझाइ छ। पूर्ण रूपमा निषेध चाहिँ गर्दैनन् पुँजीवादले प्रवर्धन गर्ने राजनीतिक स्वतन्त्रलाई। तर आर्थिक असमानताको मुद्दा चाहिँ कम्युनिस्टहरूले बेजोडका साथ पक्रेर त्यो विश्व समाजको विकास क्रममा पुँजीवादको चरणमा आइसकेपछि त्यो निर्माण भयो, आर्थिक असमानता निर्माण हुने एउटा परिस्थितिलाई हल गर्नको लागि भनेर कम्युनिजमको विकास भयो। तर कम्युनिस्टहरूले त्यही सवाल हल गर्न सकेन। यसपछि उनीहरूको सबै कुराहरू त्यो संसारकै सन्दर्भमा, चाहे सोभियत सङ्घ भन्नु, सबै ठाउँमा जे विषयको लागि उनीहरूको उठान भएर विश्व जनमतले, नेपाल लगायत विश्व जनमतले उनीहरूलाई समर्थन गरेको थिए, त्यो विषय हल गर्न उनीहरू असफल रहे। भने मिसन असफल भएपछि हालत त यही हुने हो। त्यसपछि त ढाँट्ने कुरा न हो, त्यसपछि त छल गर्ने कुरा न हो, ढाँट छलको राजनीति त हो। त्यो सर्भाइभल फर फिटेस्ट भन्ने डार्विन सिद्धान्त त्यहाँनिर लागू भयो र पोलिटिकल कम्पिटिसनमा, वैचारिक प्रतिस्पर्धामा कसरी सर्भाइभ हुने भन्ने विषयमा आउँदाखेरि कम्युनिस्टहरू पूर्णतः ट्याक्टिकल भयो, कार्यनीतिक लाइनमा फस्न गए। कार्यनीति ट्याक्टिक्समा फस्दा उनीहरू पनि आफू पनि क्यापिटलिस्ट भन्दा खराब हुन पुग्यो। अहिले म त कम्युनिस्टहरूलाई के भन्छु भने क्यापिटलिस्टहरूभन्दा उनीहरू खराब भए। त्यो हुँदाखेरि चाहिँ
अवस्था बिग्रियो। तर नेपालमा त्यो सिनारियो किन फरक ढङ्गले आयो भन्ने चाहिँ एकदम प्रमुख कुरा हुन्छ। नेपालमा चाहिँ क्यापिटलिस्ट फोर्स जुन छ, पुँजीवादी शक्ति जुन छ, त्यसको ठ्याक्कै रुट डिफाइन भएन। परम्परागत शक्ति जुन राजतन्त्रलाई समर्थन गर्नेहरू, कन्जर्भेटिभ्सहरू, संरक्षणवादीहरू जहिले पनि यो ओपन डेमोक्रेटिक फोरममा उनीहरू कमजोर रहे। नेपाली काङ्ग्रेस एउटा वैचारिक ढोङमा फसे भन्दाखेरि डेमोक्रेटिक सोशलिस्ट भन्ने, तर नीति सबै उदार पुँजीवादको, उदार नवोदारवादको नीतिमा हिँड्नुपर्ने। तर बाहिर पोलिटिकल पोस्चर निर्माण गर्दाखेरि, राजनीतिक पोस्चर निर्माण गर्दाखेरि चाहिँ डेमोक्रेटिक सोशलिस्ट वा सोशलिस्टकै ढोङ रचना गरिरहनु पर्ने हुँदाखेरि नेपाली काङ्ग्रेस एउटा वैचारिक सङ्कटमा फस्यो। त्यो सङ्कटबाट काङ्ग्रेसलाई बाहिर ल्याउने एउटा नेता भएन, किन प्रजातान्त्रिक समाजवादको अथवा लोकतान्त्रिक समाजवादको विचारधारा जसले स्थापित गरेका थिए उनी मरेर गइसकेका थिए, बिपी कोइराला। र त्यस पश्चात उनका आफ्ना चाहिँ फलोवर्सहरूले बिपी भन्दा पर जाने हिम्मत गर्न सकेन। त्यो एक किसिमको रिस्क पनि थियो। बिपी को करिस्मेटिक लिडरसिपलाई क्रस गर्नलाई नसक्ने र त्यो गर्न खोज्दाखेरि आफ्नो अन्तर पार्टी सङ्घर्षमा राजनीतिमा आफ्नो अस्तित्व नै समाप्त हुने भएका हुनाले प्रदीप गिरी लगायतहरूले पनि जतिसुकै विश्व राजनीतिक दर्शन सिद्धान्तहरूको अध्ययन गरे तापनि बिपीलाई ट्रान्सेन्ड गरेर, माथ गरेर, क्रस गरेर अगाडि बढ्ने हिम्मत गर्न सकेन। बिपी को फ्रेमवर्कभित्र बस्नु पर्यो। र नीतिगत रूपमा फेरि 47 सालदेखि काङ्ग्रेसले नवोदारवादलाई एडप्ट गर्यो। अब त्यो आफै अन्तर्विरोधमा फस्यो। आफै भित्रको प्याराडोक्समा काङ्ग्रेस फस्दाखेरि कम्युनिस्टले स्पेस पायो। यी कम्युनिस्ट जो हौँ भन्छन् नि, यी कम्युनिस्ट कि अथवा के? किनभने नेपाली जनको मत कम्युनिस्टका दुई पुँजी, एक आफूलाई नेपाली समाजमा देशभक्त हौँ भनेर उनीहरूले त्यो ढङ्गले परिचय दिने प्रयास गरे। समग्रमा नेपाली जनले त्यसलाई एउटा पुँजीको रूपमा ग्रहण गर्यो। दोस्रो, गरिब, निरीह र दुखी जनताको उत्थान, उन्नयन र उद्धारका लागि हामी गरिबका एडभोकेसी गर्ने, त्यसका पक्षपाती हौँ, यो नारा निरन्तर दिइरहे यिनका यी दुई पुँजी। हजुर, नेपाली जन जो भनिन्छ नि 21औं सदीका जो नेपाली छन् अर्थात् विश्वका जो मानिस छन्, बुझ्ने क्षमता राख्दछन्, त्यो हैसियत निर्माण गरिसकेका छन्। शिक्षा लगायत तमाम देश विदेश संसार बुझेर पनि भनिन्छ, छनौट यस्तो देखिन्छ। तपाईँले कन्जर्भेटिभ र एक खाले सोसलिस्ट आफूलाई दाबी गर्छ, सोसलिस्ट डेमोक्रेट काङ्ग्रेस, त्यसको पनि एक ढङ्गले चरित्रको तपाईँले कुरा गर्नुभयो। नेपाली जनको छनौट यो के हिसाबले भयो? के त नेपालीहरू बुझ्न सक्दैनन्, बुझ्ने त्यो क्षमता अझै विकास गरेका छैनन् भन्ने रूपमा बुझौँ कि अथवा यो कम्युनिस्ट हौँ भन्नेहरूको भविष्यसँग जोडेर हेर्दा कसरी बुझ्ने? एकदम नेपालमा कम्युनिस्ट पार्टी स्थापना गर्दाखेरि मुख्यतः 3टा शब्द कोइन गरेको थियो, राष्ट्रियता, जनतन्त्र र जनजीविका भनेर। जनतन्त्र भनेको लोकतन्त्रसँग सवाल भयो, डेमोक्रेसी, नेसनलिजम वा पेट्रियोटिजम, डेमोक्रेसी र त्यो मान्छेको जनजीविकाको सवाललाई केन्द्रबिन्दुमा राखेर आन्दोलन गर्ने भनियो। विश्वभरि कम्युनिस्टहरूको यो राष्ट्रियता भन्ने शब्दप्रति वामपन्थी कम्युनिस्ट दार्शनिकीमा, वाम स्कुलमा विभिन्न मत विभाजन भएको छ। कोही कम्युनिस्टहरू राष्ट्रियतामा बाँधिनु हुँदैन, अन्तर्राष्ट्रवादको कुरा गर्ने, सर्वहारा अन्तर्राष्ट्रवादको कुरा गर्छन्। जस्तै रोजा लक्जमबर्गहरू जस्तो। लेनिन र स्टालिनले राष्ट्रियतालाई बलियोका साथ उठायो र पछि स्टालिनले त कहाँसम्म भन्यो भने सोभियत भित्रका राष्ट्रियताहरूलाई पनि आत्मनिर्णयको अधिकार दिने कुरा सुनिश्चित गर्यो।
भनेपछि सोभियत एउटा महासङ्घ भयो, फेडरेसन भयो। त्यो कन्फेडरेसनमा आएका बसेका राष्ट्रियताहरू, नेसनलिटिजहरूलाई पनि आत्मनिर्भर अधिकार दिने भन्ने एउटा नयाँ डेफिनेसन, यो डेमोक्रेसीसँग जोडेको डेफिनेसन हो, लोकतन्त्रको एउटा मान्यताको रूपमा स्थापित गरायो। नेपालमा त्यो हिसाबमा नेपालमा जुन राष्ट्रवाद वा देशभक्तिको सवाल नेपालमा वामपन्थीहरूले उठाउँछ त्यो चाहिँ जनयुद्धभन्दा अगाडि उठाएका, जनयुद्धले ल्याएका तामाङ राष्ट्रिय मुक्ति मोर्चा, थारू राष्ट्रिय मुक्ति मोर्चाको अवधारणाले व्याख्या गरेको राष्ट्रियता वा प्रचण्ड पथले निर्माण गरेको व्याख्या गरेको राष्ट्रियता बाहेक सिङ्गो देशभक्तिको सवालमा जुन कम्युनिस्टहरूले बाह्य शक्ति, विशेष गरेर उहाँहरूकै शब्द बरो गर्दाखेरि अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादसँग लड्ने भन्ने कुरा चाहिँ यो डक्ट्रिन चाहिँ कम्युनिस्टहरूको होइन, यो डक्ट्रिन चाहिँ राजा महेन्द्रको राष्ट्र राज्य निर्माण गर्ने प्रोजेक्ट थियो। राजा महेन्द्रले जुन नेसन स्टेट निर्माण गर्ने, मोडर्न आधुनिक राष्ट्र राज्य निर्माण गर्ने प्रोजेक्ट पञ्चायतले अगाडि बढायो, त्यो प्रोजेक्टसँग चाहिँ काङ्ग्रेसको चाहिँ त्यो प्रोजेक्टसँग त्यति मोह थिएन। किनभने काङ्ग्रेसीजनहरूको हिन्दुस्तानमा हुर्केको हुनाले उनीहरूको चाहिँ नेपाली राज्यत्व र नेपाली राष्ट्रियताको प्रति उनीहरूको अलिकति हेराइ चाहिँ लिबरल थियो, कमजोर नभनौँ, लिबरल भ्यू थियो। तर कम्युनिस्टहरूले चाहिँ मोडर्न नेपाल स्टेटको सवालमा, नेपाली राज्यत्वको सवालमा चाहिँ पञ्चायतले ग्रुम गरेको राष्ट्रिय भावना वा राज्यत्वको भावनालाई हुबहु धारण गरे। त्यो अहिले कम्युनिस्ट हौँ भन्नेहरूले त्यसमा केही चित्रबहादुर केसीजीहरू चाहिँ अहिले पनि त्यो स्कुल अफ थटबाट परिचालित छ। तर त्यो डेफिनेसनलाई प्रचण्ड पथले बदलिदियो। प्रचण्ड पथले के बदलिदियो भने नेपाल चाहिँ बहुराष्ट्रिय राज्य हो, यो एउटै मात्रै राष्ट्र राज्य हुन सक्दैन। त्यसैले गर्दा यहाँभित्र अन्य राष्ट्रियताहरू चाहिँ उहाँहरूको डेफिनेसनमा खस आर्य राष्ट्रियताबाट डोमिनेट छ इतिहासमा, र त्यो डोमिनेटेडहरूलाई उठाउनु नै जनयुद्धको मुख्य कार्यभार हो। वा जनयुद्ध सफलताको, जनयुद्धको एउटा मुख्य पोइन्ट, शक्ति आर्जन गर्ने थलो भनेकै त्यो डोमिनेट पिल्सेकाहरूलाई उठाउनुपर्छ भनेर प्रचण्डले दस्तावेजमा लेखिएको छ। र राष्ट्रिय मुक्ति मोर्चाहरू गठन गरे र जनमिलिसिया र जनमुक्ति सेनामा त्यो मोर्चाहरूबाट प्रशिक्षित र दीक्षित भएका मानिसहरूलाई रिक्रुट गरेर भर्ती गरेपछि युद्ध चाहिँ गुणात्मक फड्कोमा जान सफल भए। अब यो हिसाबले हेर्दाखेरि अहिले आएर त्यो राष्ट्रियताको, आन्तरिक राष्ट्रियताको, बहुल राष्ट्रियताको सवाल हल गर्ने सवालमा प्रचण्डहरू फेरि पछाडि ब्याक फर्किँदाखेरि उसले जनाधार गुमाए। केपी ओलीहरूले त्यही पुरानै पञ्चायतको देशभक्तिलाई फेरि भजेर खाने, केपी ओलीहरू यसमा भजेर खाने बाहेक इमान्दारी त छैन। यो कम्युनिस्टहरूको सर्भाइभल ट्याक्टिक्सको लागि फेरि कम्युनिस्ट ब्रान्ड धारण गरे उहाँहरूले। त्यो ब्रान्ड धारणले सर्भाइभ हुन गाह्रो छ। त्यसले गर्दा उहाँहरू यति धेरै कार्यनीतिक चालहरू चाल्छ कि नेपाली जनता दिग्भ्रममा परिरहेछ। कुन बेला कम्युनिस्टले कस्तो नीति लिन्छ थाहा नै छैन। यो मायावी भए, यिनीहरू एकदमै मायावी भए। यो कस्तो मान्छे चाहिँ मायावी हुन्छ भन्ने कुरो पनि राखौँ। जो मान्छेले आफ्नो जरो गुमाउँछ, रुटबाट डिलिङ्क हुन्छ, ती मान्छेहरूको पहिचान हुँदैन, डिस्टिङ्क्ट पहिचान हुँदैन, नभएको मान्छेको सोसल रिस्पोन्सिबिलिटी हुँदैन। कसैको पहिचान छैन, डिस्टिङ्क्ट पहिचान छैन, आफ्नोपन गुमाएको मान्छेको कुनै पनि सामाजिक दायित्व वा जवाबदेही त उसले बोक्नु पर्दैन। उसलाई जे गर्दा नाफा हुन्छ बनिया बादमा फस्छ। ऊ व्यापारी जस्तो हुन्छ, जसलाई पेटी बोर्जुवा भन्छ नि, उहाँहरू कम्प्राडोर बोर्जुवा, पेटी बोर्जुवा भन्छ नि, त्यो क्यारेक्टरमा चाहिँ अटोमेटिकली त्यो जान्छ, प्राकृतिक रूपमा जान्छ। त्यसपछि उनीहरूले नाफा बाहेक बाँकी कुरोको कुनै पनि कुरोको क्यालकुलेसन गर्दैन, त्यो निकृष्टतामा जान्छ। मानव त्यस्तो खतरनाक समाजलाई त्यस्तो एउटा खतराको परिस्थिति पैदा गर्छ। अहिले नेपाल कम्युनिस्ट पार्टी त्यो दिशातिर गइरहेको अहिले चाहिँ म देख्छु। राइट। तपाईँसँग कुरा गर्दा एउटा
यो दर्शकलाई पनि इन्जोय एउटा कुनै न कुनै सूचना पनि प्रभाव भइरहेछ, त्यसकारण मैले पनि इन्जोय गरिरहेको छु। अब कम्युनिस्टका नाममा यी जो पुँजीका रूपमा थिए नि उनीहरूको सर्वहारा, गरिब, दिन दुखी एक, दोस्रो देशभक्ति भन्ने यो नारा उनीहरूको नामबाट नेपाली जनले पचाउन सक्ने या त्यसलाई मार्केटिङ गरेर फेरि भजाउने जुन भाषा तपाईँले प्रयोग गर्नु त्यो भजाएर त्यो पुँजीको रूपमा एकीकृत गरेर उनीहरू फेरि सत्तामा पदार्पण गर्न सक्ने अथवा सबल दलको रूपमा स्थापित हुन सक्ने या भोलिका दिनमा अर्को विद्रोह उनीहरूले रूप धारण गर्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ? जुन अहिले छेद विच्छेद जो तस्बिर तपाईँले बताइदिनु भयो त्यो सम्भावना र नेपाली जनको मानसिकता, शिक्षा, दीक्षा, परम्परा, मूल्य, मान्यता आफू जुन ठाउँमा प्रवेश गरेको छ त्यो सबैसँग जोडेर हेर्दा कृपया। यसमा एकदम इन्ट्रेस्टिङ र महत्त्वपूर्ण विषय आयो। नेपालको दलहरू भनौँ, कम्युनिस्ट मात्रै भन्न मिल्दैन कि नेपालको दलहरूले राज्य सञ्चालनको अथोरिटी, प्राधिकार लिनको लागि राजासँग लामो सङ्घर्ष गर्नु पर्यो अथवा परम्परागत संस्थासँग, इन्स्टिट्युसनसँग। त्यो भारतवर्षमा हजारौँ लामो समयदेखि अभ्यासमा आएको संस्था हो। त्यो संस्था नेपालमा रहिरहेको थियो। त्यो संस्थासँग लामो सङ्घर्ष गर्नु पर्यो दलहरूले शासन सत्ता लिने, प्राधिकार लिनको लागि। त्यो चाहिँ अन्य विश्वको कन्टेक्स्टमा भन्ने हो भने त्यो 200-300 वर्ष अगाडि नै दलहरूको हातमा त्यो गइसकेका थिए। भनेको दलीय व्यवस्थाको अभ्यास भइसकेका थिए। नेपालमा दलीय व्यवस्थाको अभ्यास भर्खर 30 वर्ष अगाडि 1990 मा भयो। त्यहाँबाट सुरुवात भयो। 7 देखिलाई पनि भन्नुहोस्, 7 देखि 17 लाई पनि एउटा प्र्याक्टिसको रूपमा त्यो एउटा प्रारम्भमा थियो। तर सब्स्ट्यान्सियली दलहरूमा शक्ति हस्तान्तरण भएको चाहिँ 47 सालबाट 46 सालको आन्दोलनपछि भयो। तर त्यसको अनफर्चुनेट टाइमिङको हिसाबले, टाइम एन्ड स्पेस, दिक र कालिक हिसाबले हेर्दाखेरि त्यो बेला नेपालको दलहरूलाई राज्य सत्ता सञ्चालन गर्ने प्राधिकार प्राप्त भयो, जुन बेला विश्वमा यो राज्य व्यवस्था, आधुनिक राज्य व्यवस्था भन्ने नै सङ्कटमा गइसकेको थियो। यो चाहिँ क्रक्स अफ द म्याटर हो। मुख्य कुरो यहाँ हो मोडर्न स्टेट मेकानिजम, आधुनिक राज्य संरचना जुन विश्वमा अभ्यासमा ल्याए त्यो नै अहिले सङ्कट उन्मुख छ। त्यसको र्याडिकल रूपान्तरणको प्रेसर त्यसले लिइराखेको छ। अमेरिकन स्टेटदेखि, अमेरिकन नेसन स्टेटदेखि लिएर नेपाली नेसन स्टेटसम्म, जसले संयुक्त राष्ट्र सङ्घको बडापत्र मुताबिक आधारमा एउटा वैधता हासिल गरेर हेजिमोनी, दबदबा कायम गर्दै सबरेन्टीलाई एक्जिक्युट गर्ने, सार्वभौम सत्तालाई एक्जिक्युट गर्ने जुन प्रणाली विकास गर्यो मोडर्न डेमोक्रेसीले, मोडर्न सेक्युलर रुलले। त्योभन्दा अगाडि त राजा महाराजामा सबरेन हुन्थ्यो। त्यो सबरेन रुल त राजा महाराजामा हुन्थ्यो। त्यसलाई सेक्युलर डेमोक्रेसीमा ल्याएर जुन स्टेटले, राज्यले, सरकारले प्रयोग गर्ने जुन विधि ल्याए, त्यो विधि नेपालमा, त्यो विधिलाई लोकतन्त्र भने होला, समाजवाद भने होला, विभिन्न नामकरण त गरे। त्यो विधि नेपालको लागि पनि सबभन्दा मोस्ट इम्पोर्टेन्ट विधि हो अथवा आधुनिक राज्य बनाउने विधि त्यही हो भनेर दाबी 7 सालदेखि गरे, 4 सालदेखि गरे। 4 जना सहित त्यसैको नाममा भए, रगत बगाए। टङ्कप्रसाद आचार्यहरू त्यसरी नै लडे। त्यो लडेको पुस्ता त धेरै लामो छ नि। तर दललाई सब्स्ट्यान्सियली दलको हातमा त्यो प्राधिकार आगो चाहिँ 47 पछि आयो। त्यो बेला आयो, दिक र कालिक हिसाबमा त्यो बेला आयो जुन बेला उनीहरूले सबभन्दा बढी प्रेज गरेको, प्रशंसा गरेको राज्य प्रणाली नै, व्यवस्था, विश्व व्यवस्था नै सङ्कट उन्मुख भइरहेको थियो। अब त्यहाँबाट उनीहरूमा एउटा विरोधाभास जन्म्यो। भर्खर प्राप्त भएको राज्य व्यवस्थाको प्राधिकार जुन प्राप्तिको लागि हामीले यति वर्ष जेल बसे, यति शहीद जन्माए, यति भयो भनेर व्याख्या गर्न पाउने स्पेस पनि बन्यो। निरन्तर मार्केटिङ भइरह्यो। त्यो राज्य जुन व्यवस्था भर्खर प्राप्त भयो त्यसलाई हर्षोल्लासका साथ त्यसमा उहाँहरू एकदम हर्षोल्लासका साथ त्यसमा सहभागी हुने परिस्थिति भए। तर त्यो राज्य व्यवस्था जुन कुरा प्राप्तिले उहाँहरूलाई हर्षोल्लास ल्याएको थियो, त्यो व्यवस्था आफै परिवर्तन उन्मुख छ। विश्वव्यापी रूपमा यो वर्ल्ड अर्डर चेन्जिङ सेटिङमा गइरहेछ भनेपछि
त्यो परिवर्तनलाई कसरी धारण गर्ने र भर्खरको हर्षोल्लासलाई कसरी लिने भन्ने कुरामा उहाँहरू यो राज्य व्यवस्थाको परिवर्तनप्रति रिजिड हुनुभयो। त्यसपछि रिजिड भएपछि के भयो भने त्यो परिवर्तनको प्रेसर त एकदम धेरै छ। अब त्यसको जियोपोलिटिकल प्रेसर पनि धेरै छ, इन्टरनल प्रेसर पनि धेरै छ। किनभने इन्टरनल लेभलमा पनि हिजोको जस्तो राज्यले त्यो सार्वसत्ताको शक्ति चाहिँ बराबर प्रयोग गर्न सक्दैन। मानिसहरूमा त्यो चेतनाको स्तर र विद्रोह गर्न सक्ने ताकत, मानिसहरूमा सबरेन आफै सबरेन हुन सक्ने पावरलाई इन्डिभिजुअली वा ग्रुप अर्गनाइज भएर सबरेन पावर, राज्यले एक्जिक्युट गर्ने सबरेन पावरलाई आफूले पनि पार्सियली एक्जिक्युट गर्न सक्ने ताकतहरू, मिडियासँग त्यो ताकत आयो, सोसल नागरिक समाजसँग त्यो ताकत आयो, पब्लिकेसन हाउसेसहरूसँग यस्तो भयो नि त अहिले त। किन अहिले त यो सबरेन पावर त एकदम धेरै सेड भयो नि। यो एकदम पहिला जस्तो एउटामा अथोराइज भएर बस्दैन नि त। प्राइम मिनिस्टरले डिसिजन गर्न सक्छ, सबै कुरो हुँदैन अहिले। यस्तो सेड भएर पावर सबरेन्टी यसरी सेड भएर गएको ठाउँमा अनि झन् त्यसमाथि यो लिम्बुवान, तामसालिङ आदिको चाहिँ मधेसको चाहिँ आकाङ्क्षा, पावर सेयरिङ गर्ने आकाङ्क्षा, यी सबै कुराहरूमा उहाँहरू चाहिँ रिलक्टेन्ट भयो। उहाँहरू चाहिँ अलिकति पश्चगमनकारी भयो यो परिवर्तनलाई एडप्ट गर्ने सवालमा। किनभने भर्खर प्राप्त गरेको राज्य सत्ता हामी 2-4 वर्ष अझ आफै नै इन्जोय गर्नुपर्ने, हर्षोल्लासका साथ इन्जोय गर्नुपर्ने उहाँहरूको एउटा साइकोलोजिकल डिपर साइकोलोजी त्यो छ। त्यो प्रचण्ड जीवन छ, आंशिक रूपमा कता कता बाबुराम जीवन छ, यस्तो चाहिँ त्यो रुट चाहिँ छ। अब केपी ओलीजीहरू चाहिँ त्यो कुरा चाहिँ इन्ट्याक्ट रहनुपर्छ। राज्यको सबरेन स्टेट चाहिँ इन्ट्याक्ट रहनुपर्छ। बाँकीले चाहिँ राज्यले बनाइदिएको अर्डरभित्र बसेर इन्डिभिजुअल वा प्रोफेसनल आकाङ्क्षाहरूले चाहिँ पुरा गर्ने, तर राज्यको सोभरेन पावरमा चाहिँ थ्रेट गर्नेहरूलाई चाहिँ क्रस गर्नुपर्छ भन्नेमा चाहिँ केपी ओलीहरू आइपुग्यो। प्रचण्डहरूमा चाहिँ त्यो पोइन्टमा पुगिसकेको छैन, बाबुरामजीहरू त्यो पोइन्टमा पुगिसकेको छैन। भनेपछि मनोवैज्ञानिक रूपमा त एकदमै यहाँ त ठुलो सङ्घर्ष छ नि, शक्ति सङ्घर्षको विभिन्न रूपहरू छ। त्यो कुराहरूलाई कसरी सेटल गर्ने भन्ने कुरामा अहिले नेपालमा कुनै पनि दलसँग तपाईँको रोडम्याप छैन। जुन दृश्यको तपाईँले कुरा गर्नुभयो नि, हामी शाब्दिक हिसाबले डेमोक्रेसीको कुरा गर्छौँ, समाजवादको कुरा गर्छौँ, अनि जनवादको कुरा गर्छौँ। जुन डेमोक्रेसीको हामी कुरा गरिरहेका छौँ, हिस्ट्रीलाई म अलिकति यहाँसँग जोड्दै विषय उठान गरेँ। पृथ्वीनारायण शाहले गरेको एकीकरण या विस्तार, जे भाषा प्रयोग गर्नु छ, म एउटा कार्यक्रम प्रस्तोता भएको हुनाले तपाईँहरू जे भाषा प्रयोग गर्नुहुन्छ तपाईँलाई सुविधा प्राप्त छ, म चाहिँ एकीकरण भन्छु। तत्पश्चात 104 वर्षको राणा शासन, 7 सालदेखि 17 साल, त्यो 10 वर्षको एक खाले एक्सर्साइज, पोलिटिकल एक्सर्साइज। 17 देखि 46 सालसम्मको निर्दलीय प्रकृतिको पञ्चायत, त्यहाँ पनि एक खाले एक्सर्साइज, डेमोक्रेटिक एक्सर्साइज हुन्थ्यो, तर दलगत थिएन, निर्दलीय प्रकृतिको। 46 देखि 62-63 सम्मको एक खालको, 62-63 देखि यहाँ हेर्दा हामीले जो डेमोक्रेसीको कुरा गरिरहेका छौँ, 40 वर्ष हामीले त्यो एक्सर्साइज गरेछौँ। भारतलाई मैले जोडेँ, बिहार, उनीहरू झन्नै 80 वर्षको त्यो डेमोक्रेटिक एक्सर्साइज गरिरहेका छन्। जीवनस्तर त्यही हो। संसारका धेरै देशहरू जहाँ डेमोक्रेसीका नाममा पनि समाप्त तन्नम भएका छन्, सोसलिस्ट हौँ भन्नेहरूको पनि अभिगत देखिएको छ। यो पछिल्लै अवस्था हेर्दा पनि अनेकौँ नाममा जहाँ मोनार्की छ त्यहाँ पनि बडा राम्रो सुन्दर देश त्यसरी स्थापित भएको छ। जापान भन्नुहोस्, बेलायत भन्नुहोस्, 45 भन्दा बढी देशहरूमा त्यस्तो अझै पनि राज संस्था सहितको त्यहाँ डेमोक्रेसी छ। यो सिद्धान्त एउटा चिज हो कि यसलाई भाष्य कसरी गर्ने बताइदिनुहोस् त। इन प्र्याक्टिस, व्यवहारमा कथनी र करणीमा मेल खाएन कि। तपाईँले जो प्रचण्डजीको, बाबुरामजीको कुरा गर्नुभयो, यो कहाँनिर चाहिँ समस्या हो जसका कारण नेपाली दुखी भए। एसियाको सबभन्दा दरिद्रम देशमा हामी पर्दछौँ। हामी त्यस्तो महत्त्वपूर्ण स्थलको रूपमा हाम्रो देश छ भन्ने पनि त्यो परिचित पनि गराउन नसकेको, यो कहाँनिर समस्या आयो? यसको 3टा फन्डामेन्टल समस्या छ जुन अब हाम्रो पुस्ताले र हाम्रा यस्ता डिबेटहरूले पनि समाधान दिनुपर्छ। के बताउनुहोस्। एउटा कुरो, नेपाली स्टेट जुन छ, राज्य जो आज
एउटा विश्व रङ्गमञ्चमै एउटा वैधानिक राज्य हो यो। यसको वैधानिकतालाई अब कसैले चुनौती दिन सक्दैन। पूर्वजहरूले त्यो कमसेकम त्यो गौरव गर्न लायक बनाएर छोडिदिएछन् भन्दा पनि हुन्छ। किन विश्व इतिहासमा धेरै अटेम्प भयो राज्यत्वको लागि। खालि एउटा उदाहरणको लागि यहुदीहरूले दोस्रो विश्वयुद्धपछि युरोपमै राज्य बनाउने कोसिस गरेका थिए। हामीलाई युरोपमै एउटा भूमि चाहियो हामी बाँकी, तर युरोपियनहरूले र अमेरिकनहरूले अहिले हामीलाई जसले लिबरलिजम सिकाउँछ तिनीहरूले तिमीहरू यो भूमिको होइन भनेर जहाजमा लगेर प्यालेस्टाइनमा लगेर त्यहाँ राखेर इजरायल भन्ने देश बने। यो देश भन्ने कुरा चाहिँ बडो इतिहाससँग जोडिएको हुन्छ। हाम्रो संस्कृत शब्दमा देश हो, त्यो अङ्ग्रेजीमा स्टेट भन्छन्। राज्य भनेको चाहिँ अलिकति कृत्रिम कुरा हो। देश ज्यादा प्राकृतिक हुन्छ। हामी निरन्तर देश नै भनिरहेका छौँ, भावनासँग जोडिन्छ। हाम्रोमा देशको चाहिँ त्यो संस्कृतमा दिश भन्ने शब्द दिशाबाट आएको भने एउटा स्पेससँग जोडिएको होला, त्यो रुट त्यसको त्यसरी शब्द निर्माण भएको। अनि त्यसमा यो देश जुन बन्यो त्यो देश अलग अलग मानिसहरूको एउटा कमिङ टुगेदरबाट बनेको। त्यसमा पृथ्वीनारायण शाहले त्यो निर्माण गर्ने बेलामा मिलिटरी अथवा मार्शल वारफेयर प्रयोग गर्नु पर्यो। मोडर्न स्टेट बन्ने संसारभरिको प्रक्रिया त्यही हो। पृथ्वीनारायण शाहलाई भिलेन बनाउने आफ्नो ठाउँमा होला। त्यो मोडर्न अहिलेको मोडर्न स्टेटहरू भाइलेन्सकै बलमा बनेको, चाहे अमेरिका भन्नुहोस् चाहे संसारको कुनै मोडर्न स्टेट। प्रेम र युद्धमा सबै चिज फेयर हुन्छ भनिन्छ नि होइन। त्यो भाइलेन्सबाट बनेको हुनाले मोडर्न स्टेटहरू यसरी बनेको। नेपाल पनि भाइलेन्सबाट बने, त्यो अलग के अरे एउटा अपवाद हुन सकेन। तर जसरी भए पनि मोडर्न स्टेट जुन हाम्रो देश बन्यो त्यो देशभक्ति र देशको भावनामा बाँकी सबै नेपालीलाई जोड्ने काममा 300 वर्ष लागे। किनभने पहिला त नेपाल भन्ने त काठमाडौँ उपत्यका थियो। त्यसलाई त्यसको भावनात्मक रूपमा त्यो देशभक्तिको भावना फैलाउने काम चाहिँ स्टेटले गर्छ, राज्यले गर्छ। त्यो डेमोक्रेसी भन्ने पनि त्यो फैलाउने नै प्रोजेक्ट हो। डेमोक्रेसी चाहिँ कुनै लिबरेटिभ प्रोजेक्ट मात्रै पनि होइन, त्यो कोलोनाइजिङ प्रोजेक्ट पनि हो नि। त्यो मुक्ति मात्रै गर्दैन, त्यसले मान्छेलाई उसको फ्रेमभित्र ल्याएर कैद पनि त गर्छ नि। यसको त दोहोरो प्रभाव हुन्छ नि। जे भयो हाम्रो एउटा देश बन्यो। त्यो देश अब बाँकी असन्तुष्टहरू, इतिहासका असन्तुष्टहरूलाई कसरी समाधान गर्ने भन्ने कुराको बहससहित त्यो देशप्रति हामीले सबैले माया गर्नुपर्छ। इतिहासमा असन्तुष्टिहरू अभिव्यक्त गर्दाखेरि कसैले पृथ्वीनारायण शाहको प्रति आलोचक दृष्टिकोण राख्छ भने उसलाई चाहिँ देशद्रोही भन्ने जुन परम्परागत न्यारेटिभ छ त्यो खतरनाक छ। र पृथ्वीनारायण शाहले गरेका केही यो किन मिलिट्री साइन्स प्रयोग गरेपछि त केही न केही त गडबड हुन्छ। त्यो गडबडीले कसैको चित्त बुझेको छैन भने त्यो चित्त नबुझ्ने कुरालाई अभिव्यक्त गर्ने शैली चाहिँ फेरि स्वतन्त्रताको आन्दोलनतिर लग्यो भने त्यो पनि फेरि खतरनाक छ। यो दुईटै खतराबाट बचाएर देशलाई नयाँ बनाउनु पर्छ। यो एउटा हाम्रो कार्यभार बाँकी छ। दोस्रो कार्यभार के छ भनेदेखि त्यो गर्दाखेरिको दार्शनिकी के हो भन्ने कुरो दोस्रो कार्यभार छ। अब मार्क्सवाद र उदारवाद बोकेर त्यो गर्न खोजेको त 70 वर्ष 80 वर्ष भइगयो नि त हो। त्यो असफल भयो। दार्शनिकीमा स्वदेशी दार्शनिकी चाहिन्छ, इन्डिजिनियस फिलोसफी चाहिन्छ, हामी भित्रकै दार्शनिकी चाहिन्छ। त्यो सवालमा चाहिँ काङ्ग्रेस र कम्युनिस्टको लाइनभन्दा फरक एउटा नयाँ शक्ति चाहिन्छ। काङ्ग्रेस र कम्युनिस्ट मेन्टली कोलोनाइज पिपुल हो। उनीहरू औपनिवेशिकतालाई हृदयबाटै आत्माबाटै स्वीकारेर आएका मानिस हो। उनीहरूको मङ्गिएन हुन सक्दैन। यो गहिरो मनोविज्ञानको कुरा, यो गहिरो आध्यात्मको कुरा हो, गहिरो तत्त्वबोधको कुरा हो। त्यो कुरोबाट मुक्ति गर्नको लागि उनीहरूले पश्चिमी समाजशास्त्रीय र विधिशास्त्रीय कुरा वा दर्शनशास्त्रीय वा ज्ञानशास्त्रीय विधिबाट उनीहरूको
उनीहरू त्यसरी कोलोनाइज भएको कुराबाट मुक्ति हुन सक्दैन। त्यसको लागि पूर्वीय शास्त्र पढ्नुपर्छ र काङ्ग्रेस र कम्युनिस्टका होनहारहरूको लागि पूर्वीय शास्त्र भनेको पढ्नु भनेको पनि अपराध हो, ट्याबु हो। ट्याबु अङ्ग्रेजीमा ट्याबु भन्ने शब्द छ नि, संस्कृत पढ्नु ट्याबु हो, वेद वेदाङ्ग पुराण पढ्नु ट्याबु हो। सबै कुरालाई बौद्ध शास्त्रहरू, प्रज्ञा पारमित्र, नागार्जुनको मूल मध्यमा कार्य, यस्ता शास्त्रीय ज्ञानहरू छन्। कहाँ भेट्छ त्यो शास्त्रहरूलाई चुनौतीमा बोल्नुपर्ने कुरा? म त त्यही पढेर आएको विद्यार्थी हुँ र हाम्रा दुर्दशा, युनिभर्सिटीको दुर्दशा, एकाडेमिक इन्स्टिट्युसनको दुर्दशा, कति मनोवैज्ञानिक रूपमा पराधीनता छ। एउटा इन्स्टिट्युसनमा, हाम्रो इन्स्टिट्युसनमा नागार्जुनको प्रज्ञा पारमित्र, नागार्जुनको मूल मध्यमाका कार्यमाथि बहस भएको मैले देखेको छैन। जुन मूल मध्यमाका कार्यका दार्शनिक जुन शास्त्र छ त्यो अहिले संसारमा त्यसमाथि मात्रै पिएचडी गरेका वेस्टर्न एकाडेमियाहरू 20-25 जना आइसके। त्यो ट्रिटिजमाथि, त्यो शास्त्रमाथि मात्रै पिएचडी गरेका। खोइ त हामीले हाम्रो कुरामा गर्व गर्न सकेको? यो काङ्ग्रेस र कम्युनिस्ट वा मोडर्निस्टहरू भन्नु न, आधुनिकवादीहरूको ठुलो उहाँहरूले गरेको क्राइम के थियो भने, ठुलो मिस्टेक के थियो भने, देश बनाउनलाई नेपाल हाम्रो हातमा शक्ति, परम्परागत राजतन्त्रबाट शक्ति हाम्रो हातमा रूपान्तरण गर्नको लागि सिङ्गो जनतालाई इतिहासबाट डिलिङ गरेर वेस्टर्न एपिस्टिमोलोजीसँग, पश्चिमा ज्ञान मीमांसासँग जोड्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरूको ठुलो मिस्टेक हो। त्यही भुल भयो, महाभुल भयो। चीनमा त्यो मिस्टेक भएको हो, चीनमा, तर देङ साओपिङले त्यसलाई करेक्सन गरे नि त। आज चीनमा माओइजमको कुरो हुँदैन, त्यहाँ त तपाईँको ताओइजमको कुरो हुन्छ। तपाईँले कति महत्त्वपूर्ण कुरा भन्नुभयो भने कोलोनाइज मानसिकता बोकेकाहरू त्यो देशको परम्परा, मूल्य, मान्यता, देश सापेक्ष चरित्रलाई बोकेर हिँड्न सक्दैनन्। फलत त्यहाँ समस्या उत्पन्न हुन्छ। अहिलेको समस्या कम्युनिस्ट हौँ भनेर काङ्ग्रेसहरूको मूल समस्या यही हो भन्ने तपाईँ त्यो देशभक्तिसँग जोडिएको छ, हाम्रो परम्परा, मूल्य र मान्यतासँग जोडिएको कुरा आयो। तपाईले विकल्पको कुरा गर्नुभयो। समाजमा सङ्गठित तागत लामो समयदेखि, 7 सालदेखि नै भन्दा पनि हुन्छ, काङ्ग्रेस निरन्तर अहिलेसम्म छ, दोस्रो शक्तिको रूपमा छ। कम्युनिस्ट हौँ भन्नेहरू 46 देखि निरन्तर त्यो शक्तिकै रूपमा आफूलाई स्थापित छन्। मुलुकको त्यो परिवर्तनको जो कल्पना गरिएको छ त्यो कहाँ हो भन्ने स्थिति छ। तपाईँ विकल्पको कुरा गरिनुहुन्छ, कहाँबाट सम्भव छ बताइदिनुहोस् त। सङ्गठित तागत उनीहरू छन्। अर्को विकल्प त्यो भिजन, त्यो देखिने दृश्यको रूपमा कोही त्यस्तो देखा पर्दैन। के विकल्प? विकल्प चाहिँ आउँछ र आइराखेको छ, तर त्यो विकल्पलाई किनभने समाजमा त्यो अन्डरनिथ, समाजमा अन्डर करेन्टमा त्यो वैकल्पिक शक्ति जहिले पनि रहिरहन्छ। अन्डर करेन्टमा रहन्छ। त्यो समाज विकल्पविहीन हुँदैन। सर्फेसमा एउटा शक्ति रहन्छ, अन्डर करेन्टमा एउटा शक्ति जो विकल्पको रूपमा रहिरहेको हुन्छ। तर त्यसलाई सङ्गठित गर्ने तौर तरिकामा मात्र अहिले समस्या आइरहेछ। जो वैकल्पिक शक्ति निर्माण गर्छु भनेर हिँडेकाहरू छन्, अहिले त एउटा जनता समाजवादी पार्टी भन्ने पनि बन्यो मधेसमा भएको विद्रोहको जगमा, त्यसको बारेमा पनि एकछिनमा केही भनौँला। तर त्यो बाहेक वैकल्पिक शक्ति निर्माण गर्छु भनेर साझा पार्टी, नयाँ शक्ति, बाबुरामजीले अटेम्प गरेको नयाँ शक्ति, अनि विवेकशील भन्नेहरू जुन छन्, उहाँहरूको सबभन्दा ठुलो ल्याकिङ पोइन्ट चाहिँ हामी त्यसलाई दर्शनशास्त्रीय भाषामा त्यो उच्छेदवाद भन्ने एउटा उच्छेदवाद भन्ने एउटा दार्शनिक मत छ। यो भारतवर्षमा हाम्रो पूर्वीय दर्शनमा सबभन्दा बढी बहस भएको दार्शनिक मत हो। त्यो 4 भागबाट सुरु हुन्छ। यावत् जीवेत सुखम जीवेत ऋणम कृत घृदम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमन कुता भनेर एउटा श्लोकबाट सुरु हुन्छ। उच्छेदवाद भनेको परिवर्तनको कार्यकारण छ भन्ने कुरामा चिन्तन गर्नु आवश्यक छैन। जे कुरो प्रत्यक्ष छ त्यो प्रत्यक्षमा भएको कुरालाई उछाल पछाल गरेर शक्ति आर्जन गर्न चाहन्छ उच्छेदवादीहरू।
तर प्रत्येक परिवर्तन त त्यसै हुँदैन, त्यसको पछाडि तपाईँको कार्यकारणको श्रृङ्खला हुन्छ। त्यो कार्यकारणको श्रृङ्खलामा प्रवेश गर्नको लागि एउटा दार्शनिकी चाहिन्छ। अनि उच्छेदवादीहरू दार्शनिकी बोक्न चाहँदैन। उनीहरू के भन्छ भने दार्शनिकको दास हुनु हुँदैन, व्यवहारमा जे कुरा चाहिँ छ त्यो कुरालाई नै सत्य मान्नुपर्छ भन्छ। अनि व्यवहारमा त के देख्छ भने एकजना मान्छे भ्रष्टाचारी भनेर देख्छ, अनि युट्युबरहरू बोकेर पुग्छ त्यहाँ, अनि उसले त्यहाँ गरेको कुराले त परिवर्तन हुँदैन नि, तर उसले आफू म जस्तो रेभोल्युसन कोही पनि होइन जस्तो उसलाई लागिरहेको हुन्छ। यस्तो टाइपले वैकल्पिक शक्ति बन्दैन। यो दार्शनिक टाटपल्टाइले वैकल्पिक शक्ति बन्दैन। शक्ति भनेको चाहिँ शुद्ध र प्योर हो, त्यो दैविक जस्तै हुन्छ। यद्यपि यो विषयमा ठुलो बहस छ संसारभरि, तर शक्ति चाहिँ बुद्धिको फ्रेमभन्दा परको कुरा हो के। बुद्धिले शक्तिलाई बोध गर्न सक्छ, बुद्धिसँग शक्ति बोध गर्न सक्ने ताकत छ, तर बुद्धि शक्तिद्वारा परिचालित हुने एउटा तत्त्व मात्रै हो। बुद्धिले मात्रै सबै चिज हुँदैन। सांख्य दर्शनलाई रेफरेन्स लिने हो भने मन, बुद्धि, अहङ्कार, त्योभन्दा माथि तपाईँको प्रकृति, यसको हाम्रो पूर्वीय दर्शनले यी सबै कुरा समाधान गरेको छ कि, तर हाम्रा मान्छेहरू विद्वानहरू त्योतिर जान चाहँदैनन्। त्यो पढे कि हामी डेप्थ स्टडीको तपाईँले कुरा गर्नुभयो, त्यो रूपमा हामी त्यो मननै गर्दैनौँ, अध्ययन गर्दैनौँ। अझ कहाँ त्यतातिर गयो भनेदेखि हामीलाई मान्छेले पश्चगमनकारी भन्छ कि भनेर आरोप, एउटा ट्याबु भन्छ नि समाजशास्त्रमा, त्यस्तो किसिमको भयो। त्यही त त्यो शक्ति यदि वैकल्पिक शक्ति बनाउने हो भने त्यो शक्तिको लौकिक जगतमा, अलौकिक जगतमा, परमार्थतामा, आध्यात्ममा वा जीवनमा त्यो शक्तिको साधना कसरी गर्ने भन्ने कुरा ज्ञान हुनुपर्छ। अब यी साथीहरू अहिले जुन वैकल्पिक शक्तिको कुरा गर्छ, यी शक्तिको साधक होइन। यिनीहरू त पुराना शक्तिले लेफ्ट ओभर जे राखेको छ, केही एजेन्डाजहरू लेफ्ट ओभर बनाएर छोडेर गए। त्यो लेफ्ट ओभर एजेन्डाजहरू पिकअप गरेर आफ्नो पेटी बुर्जुवा, आफ्नो निम्न पुँजीवादी आकांक्षा पूर्ति गर्नलाई कुदेका निरीह प्राणी हो। यिनीबाट कहाँबाट वैकल्पिक शक्ति बन्छ? पेटी इन्ट्रेस्ट मात्रै पुरा भइरहेको छ। पेटी इन्ट्रेस्ट मात्रै हो, किनभने त्यहाँ कसैलाई अलिअलि अन्तर्राष्ट्रिय, जस्तै हाम्रो साझा पार्टीको नेताजीहरूलाई अन्तर्राष्ट्रिय जागिरबाट पैसा कमायो। समाजशास्त्रमा 3P भन्छ नि, प्रपर्टी, प्रेस्टिज एन्ड पावर। प्रपर्टी कमायो, प्रेस्टिज पनि ठिकै गऱ्यो होला, गाउँघरमा राम्रै पायो होला, अब चाह्यो पावर। अब पावरसँग जोडिनको लागि एक्जिस्टिङ पोलिटिकल पावर स्ट्रक्चरमा जाँदाखेरि त्यहाँ त एकदमै हाइली कम्पिटिटिभ छ। अनि केही एजेन्डा, इतिहासका सङ्घर्षहरूले केही मुद्दाहरू चाहिँ लेफ्ट ओभर गर्न बनाएर छाड्दे। जस्तै भोज खाएपछि केही चिज छोडेर जान्छ नि, मान्छेले खानापिनाहरू छोडेर जाँदाखेरि त्यहाँ बाँकी अन्यले फेरि त्यो खाना नपाउने त्यो टिप्न जान्छ नि त। त्यस्तो सिनेरियो मात्रै देख्छु कि म चाहिँ। त्यसरी तपाईँको वैकल्पिक शक्ति बन्दैन। वैकल्पिक शक्ति बन्ने भनेको चाहिँ के हो भने इतिहासको त्यो मानव इतिहासमा त्यो चेतनाको प्रवाह अनन्त ब्रह्माण्डदेखि, ब्रह्माण्डको सुरुवातको अनन्तको प्रारम्भदेखि त्यो चेतनाको प्रवाह अटुट रूपमा चलिरहेको छ। त्यसको ज्ञान हुनुपर्छ। त्यसलाई चाहिँ त्यसलाई खालि पूर्वीय आध्यात्मिक दर्शनबाट मात्रै त्यो भेद, त्यसको चाहिँ गोचर हुन्छ भन्ने कुरा भौतिकवादले पनि गलत प्रमाणित गरिदियो। भौतिकवादले पनि टु सम एक्सटेन्ट, भौतिकवादी विज्ञान, रासनालिजम, वैज्ञानिक चिन्तन प्रणालीबाट पनि एउटा तहसम्म त्यो कुरो बोध हुन सक्छ। किनभने चाहे भौतिकवादी वैज्ञानिक वा रासनल अनुसन्धान गरोस् वा आध्यात्मिक योगिक अनुसन्धान गरोस्, प्रयोग हुने त चित्त र बुद्धि नै हो नि। चित्त एलिमेन्ट एउटै हो, खालि पर्सपेक्टिभ एङ्गल फरक हो। र चित्त र बुद्धि भन्ने तत्त्व नै प्रयोग हुने भएको हुनाले अनुभव त्यहाँबाट पनि त्यही एक ठाउँसम्म पुग्न सक्छ। तर उनीहरूले लिएको पोजिसनको कारणले गर्दा उनीहरू परमार्थमा जान सक्दैन। त्यही भएर विज्ञान चाहिँ रोएर मर्नुपर्ने अवस्था छ। यो कुरा चाहिँ अब वैकल्पिक शक्तिवालाहरूले यो कुरा ल्याउनुपर्छ। खालि समृद्धिको नारा, यो मान्छे गरिब हो। अमेरिकामा धनी कसरी छ? डोनाल्ड ट्रम्प के हो त? युनिभर्सिटी त्यत्र अमेरिका संसारका सोफिस्टिकेटेड युनिभर्सिटीहरूबाट एजुकेसन मार्फतै समाज बदल्न सक्छ भन्ने जुन मोडर्निस्टहरूको भ्यू छ, सो कल्ड ऱ्यासनल एजुकेसन, तार्किक शिक्षा प्रणाली, त्यही भएर किन्डर गार्डनदेखि युनिभर्सिटीमा पढाएपछि मान्छे ऱ्यासनल थिङ्किङ गर्न सक्ने ठाउँमा पुर्याउन सक्छ भन्ने
डक्ट्रिन जन्माउने अमेरिकामा डोनाल्ड ट्रम्प सबभन्दा इरेसनल चुनाव परिणामै स्वीकार्दैन भनेपछि के भयो त भनेपछि खालि बुद्धि र तर्कभन्दा पर गएर चिजहरू हुन्छ जुन कुरा हाम्रा पुर्खाले यहाँ पहिला प्रजातन्त्रको साधना गरे हाम्रा पुर्खाले डेमोक्रेसीको क्यापिटलिजमको विकास यहाँ एसियामा गर्न नसक्यो हो र त्यो कुराले मनुष्यत्वको परमार्थ भेट्दैन त्यसमा अहिले ध्यान नदिउँ भनेर बढी यौगिक मार्गमा मात्रै ध्यान दिएर बसेको होइन त अनि पश्चिमाहरूले अलिकति बुद्धि र माइन्डको प्रयोग गरेर अलिकति लौकिकतामा अलिकति विकास गरे भन्दैमा ऊ चाहिँ इन्लाइटन ऊ सबै भाग देख्ने अनि आफू चाहिँ केही पनि नभाग देख्ने यस्ता किसिमको पराधीनताबाट मनुष्य हुन्छ कसरी हुन्छ त्यसो मनुष्य म एक विषय तपाईँसँग यो दर्शनसँग सम्बन्धित विषय अनि त्यसपछि ताजा राजनीतिक अवस्थामा प्रवेश गर्छु है त दर्शनशास्त्रको कुरा गर्दा वेदलाई पहिलो दर्शनशास्त्रको रूपमा त्यसरी परिभाषित गरिँदो रहेछ रामायण काल महाभारत अब पछिल्लो समयको हेर्दै जाँदा विभिन्न पुराण काल बुद्ध शङ्कराचार्यका विभिन्न कालखण्डहरू हेर्दै जाँदा हाम्रा पूर्वजहरूको अलौकिक त्यो दृश्यहरू पनि देखा पर्छ उनीहरूले गरेका समाज रूपान्तरणका लागि गरेका अनेकौं कर्महरू कयौं उदाहरणीय पक्ष छन् यही जमिन यही भूमिमा विभिन्न महापुरुषहरू दार्शनिकहरूको त्यो जन्म भएको त्यस्तो देखाइन्छ अब त्यो यथार्थ हो मिथक हो या कि जे होस् तर पछिल्लो समयमा हाम्रो जुन समाज छ संसार सबै हिसाबले आर्थिक हिसाबले पुँजी सङ्कलनको हिसाबले समृद्ध देखा पर्छ हाम्रो परम्परा बडा समृद्ध देखिन्छ यो सबै कालको मैले जो कुरा गरेँ पूर्वीय दर्शनले त्यो हामीलाई काहीँ न काहीँ गाइड गर्छ हामीहरू समृद्ध थियौँ है त्यो कहाँनिर समस्या पैदा भयो जसका कारण हाम्रो मानसिकता पनि यति दरिद्र र निषेधको भावना त्यो परम्परा नै यस्तै चलेको जस्तो ढङ्गले व्याख्या हुने गर्छ र हामी त्यति दरिद्र थियौँ भन्ने मानिने तस्बिर देखिँदैन कि परम्परा हेर्दाखेरि कहाँ समस्या आयो जसका कारण हामी अहिले पनि हाम्रो पहिचान माथि प्रश्न उठिरहेको छ विश्वले दिएको कुरालाई हामी मान्नुपर्ने अवस्थामा पदार्पण गरिरहेछौँ यद्यपि त्यो दार्शनिक पक्ष हाम्रो पूर्वीय दर्शन त्यति समृद्ध छ इतिहास विगतलाई हेर्दा के भएको यो यसमा हाम्रो पूर्वमा जुन ज्ञान निर्माण गरे त्यो ज्ञानको लामो श्रृङ्खला छ पश्चिमा ज्ञानहरूभन्दा पुरानो श्रृङ्खला ऐतिहासिक श्रृङ्खला त्यसलाई अघि नै मैले भने कि यो मोडर्निजमको जब हामी कहाँ प्रवेश भयो आधुनिकीकरणको प्रवेश भयो त्यो वेस्टर्नाइजेसनबाट सुरुवात भयो मोडर्नाइजेसन इक्वल्स टु वेस्टर्नाइजेसन भयो आधुनिकीकरण भनेकै पश्चिमाकरण हुनुभयो त्यो प्रारम्भमा त्यसरी नै भयो ब्रह्माण्डभरि संसारभरि किनभने पश्चिमाहरूले शक्ति एउटा पावरलाई आफूमा संकेन्द्रीकरण गर्न सफल भए थ्रु कोलोनियलिजमबाट औपनिवेशिकता विस्तारबाट उनीहरूले शक्तिलाई केन्द्रीकरण गर्न सफल भए यो विश्वव्यापी शक्ति सङ्घर्ष त अस्ति भर्खरको कुरा होइन यो त ईसा पूर्व 600-700 वर्षदेखि चलिरहेको कुरा हो यो त लामो इतिहास छ नि त लामो इतिहासमा एसिया जसलाई ज्ञानको केन्द्र मान्थे पश्चिमाहरूले धेरै लामो कालसम्म वैभवको केन्द्र मान्थे एसियालाई त्यो प्रति पश्चिमाहरूको दुश्मनीपूर्ण व्यवहार भएको 2000 वर्ष हो कुदृष्टि पर्यो उनीहरू 2000 वर्ष अगाडि 2000 वर्ष लगभग 2000 वर्षदेखि ईसा पूर्वदेखि नै उनीहरूको यसलाई वैभव मान्ने तर यो वैभव त लुट्ने रामायण काल झन्डै 9000 वर्ष पुरानोको त्यसरी व्याख्या भनिएको छ त्यो अब एउटा ऐतिहासिक फ्रेमवर्कभित्रबाट हेरी पूर्वलाई वैभवशाली मान्ने र पश्चिमबाट लुटेराहरू आएर पूर्वको वैभवशाली ठाउँबाट धन र ज्ञान लुटेर गएर बनाउने त एउटा मिथकमा पनि छ वास्तविकता पनि इतिहासमा पढ्यो भने पनि त्यो छ ईस्ट इन्डिया कम्पनी किन आएको त लुट्नै आएको त हो सिम्पली अनि ईस्ट इन्डिया कम्पनीहरूले संसारभरिबाट जुन
धन चाहिँ सञ्चय लुटेर लगेर बेलायतमा केन्द्रित गर्न नपाएको भए बेलायतको अहिलेको वैभव निर्माण त्यहीँको स्रोतबाट सम्भव थिएन। यो पावर स्ट्रगल हिजो पनि थियो, अहिले पनि छ। ज्ञान, यो पावर स्ट्रगलको केन्द्रमा ज्ञान सत्ता हुन्छ। सत्ताको लडाइँ देख्दाखेरि भौतिकमा देख्छ, दुईटा सेनाको बिचमा हानाहान हुन्छ, मारामार हुन्छ र भौतिक क्षति देख्छ। तर त्यो दुईटै सेनाको मारामारको पछाडि एउटा दार्शनिकी हुन्छ नि त, एउटा ज्ञान सत्ता बोकेको हुन्छ, अलग अलग ज्ञान सत्ता बोकेको हुन्छ। हाम्रो हार कहाँ भयो भने हामीले हाम्रो ज्ञान सत्तामाथि विश्वास गर्न छोडिदिए जबदेखि आधुनिक शिक्षा प्रणाली छिर्यो। भनेपछि त हामी त बाहिर रूप मात्रै पो हामी एसियाली त, हाम्रो आत्मा त उतै गइसक्यो नि त, ऊ भइसक्यो नि त। हाम्रो सत्व नै, हाम्रो जे सत्व थियो त्यसलाई निषेध गरेर अर्को बनायो नि। सत्व गुमायौँ हामीले, आफ्नो सत्व गुमायो भनेपछि हामी त्यो हाम्रो सत्व जे थियो त्यसलाई निषेध गर्यो, नेगेसन गरेर उसको कुरालाई त्यहाँ एफर्म गरेर इस्टाब्लिस गरिदियो। गरेपछि हामी चाहिँ पराधीनताको एउटा ज्ञान सत्तामा हामी पराधीनताको एउटा ठुलो श्रृङ्खलाबाट गुज्रिनु पर्यो। त्यसबाट मुक्ति गर्ने भारतवर्षमा प्रोजेक्ट अहिले एकदम ऱ्यासनल प्रोजेक्ट छैन। जे प्रोजेक्ट छ भारतवर्षमा बिजेपीले आरएसएसले अगाडि बढाएको प्रोजेक्टहरूदेखि लिएर नेपालमा कमल थापाजीहरू जो संरक्षणवादीहरू जुन छन् उहाँहरूको प्रोजेक्ट चाहिँ एकदम कस्तो छ भने एउटा हिजोका हाम्रो पुर्खाहरूले जति मेहनत गरेर एउटा ऱ्यासनालिटी विकास गरेका थिए, तर्क विकास गरेका थिए, त्यो तर्कलाई फेरि उहाँहरूले क्याच गर्न सक्नु भएन। उहाँहरू पश्चिमाहरूले निर्माण गरेको लजिक सिस्टमबाट, पावर कन्फिगरेसन, शक्ति अभ्यासको जुन विन्यास र व्यूहभित्रैबाट खालि बाहिर खोल चाहिँ हाम्रो कुरा राखेर गर्न खोजिरहेछ। त्यसले गर्दा त्यो पनि नक्कली काम हो, पत्याएन जनताले तिमी नक्कली नै हो भन्ने कुरो छ हैन। फेरि यहाँको जुन कम्प्लिटली पश्चिमा ज्ञान सत्ताबाट ड्राइभ भएकाहरू त यसै पनि नक्कली, त्यसै पनि नक्कली। भनेपछि नेपाल लगायत भारतवर्षमा एउटा असली चिज खोजी भइरहेछ। त्यो कुरा चाहिँ तपाईँको यहाँ धेरैले दिन कोसिस गरिरहेछ। जस्तै अहिले सद्गुरु एकजना अहिले टेलिभिजनमा खुब पपुलर हुनुहुन्छ, उहाँले दलाई लामाले एउटा चाहिँ प्रिस्क्रिप्सन दियो ब्रह्माण्डलाई होइन, अनि उहाँको एउटा मार्केट एउटा चाहिँ बन्यो। त्यस्तो किसिमको हाम्रो कुराहरूलाई लगेर विश्व बजारमा वा विश्व स्पेसमा हस्तक्षेप गर्न सक्ने सफल भएकाहरू पनि केही आए, तर उहाँहरूका पनि त्यसमा चाहिँ योजनाबद्ध ढङ्गले गर्न सकेन अहिले। तर त्यो मामलामा चिनिया प्रोजेक्ट अहिले सफल भइरहेछ। भारतीय प्रोजेक्ट भन्दा चिनिया प्रोजेक्ट चाहिँ सफल भइरहेछ। किनभने ज्ञान सत्ता निर्माण गर्दाखेरि चिनियाहरूले पश्चिमी मार्क्सवाद र लेनिनवादकै जगमा चीनलाई आधुनिकीकरणमा लैजान सफल भए र पश्चिमी मार्क्सवाद र लोकतन्त्र र कम्युनिजमको नाममा एउटा समाजले जे लाभ लिन सक्छ त्यो सबै लाभ लिए। यो विशेष गरी ली कुआन यू डक्ट्रिन हो, यो माओ डक्ट्रिन हो नि, ली कुआन यू डक्ट्रिन हो। दिङ सियाओपिङले त ली कुआन यूसँग संवादबाटै म के गरौँ भनेर नै त्यो बर गरेको डक्ट्रिन हो। ली कुआन यूले के गर्यो भने पश्चिमी 300 वर्षबाट सुरुवात गरेको पश्चिमी ज्ञान प्रणाली र राज्य व्यवस्था प्रणालीबाट लिन सक्ने लाभ सबै लिने, तर आफ्नो आत्मा चाहिँ पश्चिमीकरण नगराउने, स्वत्व चाहिँ नबेच्ने। त्यो ली कुआन यूले एसियन मोडल भन्दै कि अहिले चिनिया शैलीको समाजवाद भन्ने भने हाम्रो चाहिँ यहाँ दक्षिण एसियामा चाहिँ कस्तो भयो भने बाहिर रूपमा बरु कहिलेकाहीँ साम्राज्यवाद विरुद्ध लडेको जस्तो देखाउने, नक्कली कुरा गर्ने, तर भित्री चाहिँ एउटा गोरा आए पनि सर भनेर नमस्कार गर्ने, त्यो एकदम आफूलाई चाहिँ सरेन्डर गर्ने, सात्विक रूपमा चाहिँ आत्मसमर्पण, आफू केही पनि होइन यसका अगाडि भन्ने चाहिँ भावना राख्ने, त्योसँग डिल गर्न सक्ने एफिसिएन्सी विकास नगर्ने। चिनिया मूलमा त्यो सफल भयो। मलेसियामा महाथिरले त्यो सफल गर्यो। हाउ टु डिल विथ द ग्लोबल स्पेस, त्यहाँ ग्लोबल स्पेसमा कसरी खेल्ने भन्ने कुरा त स्किलफुल काम हो नि। त्यसको त आफ्नो उच्च ज्ञान सत्ता छैन भनेदेखि तपाईँ त क्यारिड अवे हुन्छ नि, अर्काको चेतनाद्वारा तपाईँ गभर्न भएपछि, शासित भएपछि त त्यो त सकिन्छ नि। यो त बडो सत्ता सङ्घर्ष भनेको त त्यो त प्योर आध्यात्मिक लेभल हुन्छ नि त। तर हाम्रामा त्यो त्यस्तो किसिमले चिन्तन गर्ने प्रणाली विकास हरायो।
हाम्रो परम्परा युनिभर्सिटीहरू पनि जागिर खाने मान्छे प्रोडक्सन गर्ने बाहेक यो चिन्तन प्रणालीले हामीले कम्प्लिटली डिस्ट्रोय गरे कि। पूर्वीय दर्शनको कुरा गर्दा त्यो भारत र नेपाललाई कसरी त्यो भेद छुट्याउने, कसरी? त्यो भेद चाहिँ राजनीतिक भेद छ, पोलिटिकल भेद हो। ज्ञान सत्ताको हिसाबले हामी भेद छैन, एउटै ज्ञान सत्ता हो हाम्रो। इभन चीन र भारत पनि ज्ञान सत्तामा एउटै हो, अलग अलग होइन, पोलिटिकल डिभिजन छ। म तपाईँसँग कुरा गर्न बडा एउटा दर्शकलाई बहुत चिज म सेयर गर्ने प्रयास गरिरहेको छु कि, तर म ठिक कार्यक्रमको अन्त्यतिर आएँ, समयले मलाई त्यति साथ दिएन। यो तपाईँको भाषालाई नै मैले लिँदै अहिले नेपाली समाजमा उपनिवेशका पोषकहरू, उपनिवेशका पक्षपातीहरू, उपनिवेशवादीहरू नेपाली समाजमा हावी छन्। यसको अर्थ हामी त समाप्तिको दिशामा जाँदैछौँ। विकल्पको जो कुरा हामी गर्छौँ, छर्लङ्ग समय र यो चाहिँ विकल्प हो भनेर देखिने तस्बिर केही त्यस्तो देखिन्छ, केही छ त्यस्तो? एउटा वैकल्पिक शक्ति नै आएपछि मात्रै यसले सब्सट्यान्सियली ठोस रूपमा यसको हल निस्किन्छ। तर अहिले जे जति एक्टरहरू छ करेन्ट टाइम एन्ड स्पेसमा, वर्तमानको दिक र कालमा जुन खेल खेलिरहेका एक्टरहरू छ, उहाँहरूलाई आफ्नै कर्महरूको असफलताबाट उहाँहरूले जे कर्म गर्नुहुन्छ त्यो कर्म डिजाइन गर्ने बेलामा उहाँहरूको चेतनाको जुन सब्जेक्टिभिटी छ, उहाँहरूको आत्मगत चिन्तनको आत्मगत पोजिसन छ, त्यो आत्मगत पोजिसनमा भएका लिमिटेसन, त्यहीँ आएका लिमिटेसनहरू, एउटा साइन्समा एउटा ब्रान्च आएको छ एपिस्टिमोलोजी भनेपछि ज्ञान शास्त्र भयो, त्यो ज्ञान मीमांसा भयो। नोसियोलोजी भन्ने एउटा छ, त्यो ज्ञान नै कसरी बन्छ भन्ने अध्ययन गर्छ कि मेरो ज्ञान नै कसरी भयो भन्ने अध्ययन गर्ने एउटा प्रणाली छ। अहिले उहाँहरूलाई मार्क्सवादी र उदारवादी ज्ञान शास्त्रीय प्रणालीबाट उहाँहरू जीवन जगतलाई हेर्नुहुन्छ। त्यो हेर्दाखेरि त उहाँहरूको एउटा निष्कर्ष, एउटा विश्लेषण आउँछ र एउटा समाधान पनि उहाँले ल्याउनुहुन्छ, एउटा प्रिस्क्रिप्सन पनि ल्याउनुहुन्छ। तर त्यो ज्ञानको सीमा नै कहाँ छ भन्ने कुरा त्यसै ज्ञानमाथि नै उहाँले नोसियोलोजिकल ढङ्गले अध्ययन गर्नुहुन्न। त्यो नगरेपछि उहाँहरू के हुन्छ भने व्यवहारमा जाँदा असफल हुन्छ। सबै कुरो तयारी राम्रो गर्यो, केपी ओलीले पनि राम्रै तयारी गरेको, राष्ट्रिय अन्तर्राष्ट्रिय जियो पोलिटिक्स सबै मिलाएर, ट्याक्टिक्स स्ट्राटेजी सबै मिलाएर गरेको, व्यवहारमा जाँदा सबै पलमा असफल भयो। किन भयो? त्यो ग्यापिङ कसरी भयो भन्ने कुरामा उहाँहरूले नयाँ ढङ्गले एउटा परामर्श गर्नुपर्छ। यदि उहाँहरूले देशलाई सही मूल्याङ्कन दिशामा लाने हो भने त्यो समय छ कि त्यो घर्किसक्यो? त्यो समय छ, उहाँले परामर्श। समय भने कति? त्यो समय त समयको कुनै निश्चित फ्रेम हुँदैन। समय भनेको एउटा अनन्तमा चल्ने कुरा हो, किनभने समय चाहिँ दिमागले मान्ने विषय भएको हुनाले, चेतनाले मान्ने भएको हुनाले समय बलवान भनिन्छ नि। त्यसै बिचमै अर्को अवस्था सिर्जना हुने खतरा हुन्छ भन्छ। त्यो अर्को अवस्था सिर्जना हुने खतरा चाहिँ अहिले ट्राई त गर्छ, ट्राई नगर्ने होइन। प्रोग्रेसिभ लाइनबाट जुन एउटा वैकल्पिक कुरा हामीले अघि भन्यौँ, त्यो वैकल्पिक लाइनबाट आउने अल्टरनेटिभ त त्यो प्राकृतिक रूपमा पनि असम्भवै हुन्छ, त्यो रोक्नै सक्दैन, त्यो आइरहन्छ इतिहासमा, त्यो चाहिँ निरन्तर प्रक्रिया हो। तर केही शक्तिहरू जसलाई पश्चगमनको आकाङ्क्षा छ त्यो त सम्भव छैन, किनभने त्यो पश्चगमनमा लाने सक्ने कोसिस। अमेरिकामा डोनाल्ड ट्रम्प असफल भयो नि त, त्यो पनि एउटा सबभन्दा जिउँदो जाग्लो उदाहरण हो होइन? त्यो उनले जे गर्न खोजेको थियो त्यो सबै कुरो इरेसनल भयो। त्यही त यी नेताहरूले परामर्श अलिकति विस्तार गर्नु पर्यो र आत्मसमीक्षामा जानु पर्यो र फेर बोक्नु भएन, भय बोक्नु भएन। भयबाट पहिला आफू भयबाट मुक्त हुनु पर्यो, भयरहित भएर अरूलाई भयबाट मुक्त गराउनु पर्यो। जस्तै गरिबी भने पनि एउटा भय हो नि त। भय छैन भनेदेखि त के को गरिबी छ? भएन भनेदेखि त एउटा जोगीलाई, कुटीमा बस्ने जोगीलाई, उसलाई त गरिबीको कन्सेप्टै उसको दिमागमा छैन, उसलाई त गरिबी महसुस हुँदैन, उसको सब्जेक्टिभमा त गरिबी महसुस हुँदैन नि। तर भएको कारणले मान्छेले गरिबी भन्ने कुरा अनुभूत गर्ने हो, सबै माइन्डले गर्ने कुरा हो नि त। त्यही भएर त्यो अरूको गरिबी मुक्त गर्ने चाहनाले
अरू त्यसको अरूको भयलाई मुक्त भय अरूलाई भयबाट भयरहितमा लाने फेयर टु फेयरलेसनेसमा लाने मान्छेले पहिला आफू भयबाट भयरहित हुनु पऱ्यो नि त। अहिले केपी ओलीजी प्रचण्डजीहरू प्रत्येक क्षणमा मेरो कुरा गुमाउला भनेर भयरहित त आफू पूर्ण भयमा रहने र दुनियाँलाई भयरहित बनाएर नेपालीलाई ढुक्क बार्छ भनेर कुन चाहिँ नेपालीले पत्याउँछ होला त्यस्तो कुरो? क्वालिटी नै त्यो भएन। एक्ज्याक्टली। त्यसले गर्दा उहाँहरूले ठुलो आत्मसमीक्षा गर्नुपर्छ। उहाँले ठुलो आत्मसमीक्षा गर्नुपर्छ। त्यो कुरो एक इन्स्टेन्टमा पनि हुनसक्छ, एक इन्स्टेन्टमा पनि त्यो समीक्षा हुनसक्छ। उहाँहरूले त्यो समीक्षा गर्न नसकेर उहाँहरूको जीवन एक किसिमको निरस्तमा अन्त्य पनि हुनसक्छ। त्यस्तो खतरा हुन्छ। हस्, बहुत धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बुद्ध छिरिङ मोक्तान, पूर्वीय दर्शनका अध्येता, राजनीतिक विश्लेषक। ताजा नेपालको पछिल्लो अवस्थासहित पूर्वीय दर्शनलाई समेत पछिल्लो नेपाल सापेक्ष कतिपय विषयसँग जोडेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा Garima Vikas Bank. Access to all. भूगर्भ बलियो भूगर्भ सिमेन्ट भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home. 50 भन्दा बढी स्वादमा नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको NDH मसला।